रवि लामिछाने गिरियो रवि लामिछाने गिरियो भने अब रवि लामिछाने छाने भए भै, भए ठाउँमा आउँदा के हो त उनको के कारणले सत्तामा जानुपर्ने अवि लामी छाने नै हुनुपर्छ मैले यसो भन्दै होइन यसमा विश्वासघात भएको छ रान्ति बेमानी भयो यहाँ यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ त्यसैको कोपमा ऊ अहिले आफै पर आफै पर्थ्यो भोलि ओलीसम्मको गठबन्धन के हुन्छ भन्ने कुराको पनि कुनै ग्यारेन्टी छैन राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बन्छ अब कहिले बन्छ त्यो चाहिँ पर्खिने कुरा आयो हुन्छ चाहिँ त्यही अब अहिले माधव नेपालमाथि पनि घात भयो हामीमाथि यस्तो किन पटक पटक गर्छ रालहरू स्वागत छ ल धन्यवाद गठबन्धन भित्र प्रचण्डले काँध फेर्नुभयो एमालेसँगको सहकार्य गर्ने ठाउँमा उहाँ गठबन्धन गर्ने ठाउँमा पुग्नुभयो यो अप्रत्याशित हो अस्वाभाविक हो कि स्वाभाविक र यो आ, परिकल सोचिएकै विषय थियो के थियो ढाटा साहब यो सबै अप्रत्याशित हो यो नसोचिएको हो र अकल पनि हो यो आवश्यक थिएन यसलाई यस्तो सोच्ने त हाम्रो दिमागमा कहाँ प्रचण्डले मात्रै सोच्न सक्छ यस्तो हामी सोध्न सक्दैनौँ यस्तो यस्तो बाध्यता या आवश्यकता के भएको होला तपाईँले देख्दा अब त्यो त केही राजनीतिक अन्तर्य होला देशी विदेशी त्यहाँ विषयवस्तु होला त्यसमा चाहिँ म जानकार हुन सकेका छैन तर नेपाली काङ्ग्रेसले जुन राजनीति ढोक्सो थाप्ने एउटा गल्ती गरेका थियो विगत समयमा त्यसको बापत उसले दण्डित हुनु परेको चाहिँ म सजिलै भन्न सक् सक्छु प्रचण्डलाई के त्यस्तो बाध्यता पऱ्यो किनभने त्यही एउटा प्रधानमन्त्री हुने कुरा हो भने उनलाई अर्को एक वर्ष ग्यारेन्टी नै थियो प्लस उनलाई सत्ता सञ्चालन गर्न ओलीभन्दा देउपासँग धेरै सुगमता पनि हुन्थ्यो अब त्यही बिचबाट आफ्नो राजनीतिक बन्दोबस्त गरिदिएको भए मैले त त्यो मोरल हुन्थ्यो किनभने प्रचण्डको एउटा राम्रो पक्ष के छ भने सेक्रिफाइस पनि गर्न सक्छन् ठ्याक्कै दुई वर्ष पुगेको भोलिपल्ट लु भनेर सत्ता हस्तान्तरण नेपाल नेपाल अब नेपाली काङ्ग्रेस पनि जोड के थियो भने अब माधव कुमार नेपाललाई अलिकति भन्ने खालको किनभने माधव कुमार नेपालकै कारणले हामी यहाँ छौँ भनेर पटक पटक देउपाले भनेको पनि थियो अब अहिले माधव नेपालमाथि पनि घात भयो देउपाले विश्वासघात भयो त भनि नै हाले अब भोलि ओलीसँगको गठबन्धन के हुन्छ भन्ने कुराको पनि कुनै ग्यारेन्टी छैन यो हो यसको सिनारी चाहिँ तर अब हाम्रो विषयवस्तु चाहिँ के यो त हाम्रो विषयवस्तु होइन नेपाली जनताको त यो पटक्कै विषयवस्तु होइन नेपाली जनताको लागि चाहिँ एउटा टेन्सन एउटा तनाव एउटा अन्यल एउटा अस्थिरता यसले चाहिँ थोपर्ने भयो त्यो नै माओवादी हो भन्छन् त पुष्पकमल दाल यसको सैद्धान्तिक व्याख्या उनले जो गरे त्यो पनि तपाईँले सुन्नुभयो यसो गर्नुको कारणको बारेमा उनले स्पष्टीकरण दिँदै जे खालको अभिव्यक्ति दिएका छन् त्यसलाई कसरी लिनुहुन्छ अब त्यसलाई त उनले अब आ, उनी माओवादी नै हुन् भने त ठिकै छ तर हामी लेख्दा उनी माओवादी होइनन् आवरण मात्रै माओवादी हो, हो। साँच्चै त्यहाँ कोही माओवादी भइदिएको भए अनि भोलियो अनुसारको आचरण हुन पुगेन भने तिनीहरू पनि त फेरि त्यतिकै निराश र क्रुद्ध हुने होला नि त भनेपछि कहाँबाट चाहिँ प्रचण्डलाई फाइदा छ त यो माकुने माथि घात भोग के फाइदा भयो देउपामाथि घात भयो के फाइदा भयो ओलीसँग भोलि के हुन्छ कुनै ग्यारेन्टी भएन आफ्ना कार्यकर्ताहरूलाई पनि एउटा विचार सिद्धान्त आधारभूत वर्ग भनेर नै आएको माओवादी त त्यो पनि भएन भने अनि यहाँ भयो चाहिँ के त भने यसबाट भयो कसलाई भयो के त यसबाट कसैलाई केही पनि हुने यस्तो देखिँदैन अनि कसैलाई केही नहुने विषयमा हामीहरू किन अल्झिन्छौँ र होइन हामी अल्झिने भन्ने त कुरो भएन तर उनले यसो गर्नुको पछाडिको राजनीतिक तर्क जो गर्न खोजे कि त्यो साँचो सत्य कुरा हो त भन्ने प्रश्न मैले डाक्टर साहलाई राखेको होइन त्यो त्यही त हामीले भन्यौँ नि हामीले त्यो पटक्कै होइन त्यो उनले भने जस्तो यो पटक्कै होइन यो आ, अब अहिलेको जुन राजनीतिक परिदृश्य छ त्यसको लागि पनि अनुकूल होइन यो भोलिको लागि पनि यो अनुकूल होइन होइन मैले चाहिँ साँच्चै क्रान्ति प्रतिक्रियावादीलाई लात हानेको हुँ मलाई यिनीहरूले प्रयोग गर्न खोजेँ अब म त्यहाँबाट बाहिरिन्छु क्रान्ति गर्छु इत्यादि गर्छु भनेर भने। उनी आएका हुन् भने हामी आफ्नै एउटा दृष्टिकोण त राखौँला तर त्यसमा चाहिँ हाम्रो भन्नु केही पनि हुँदैन साँच्चै उनी त्यो गर्छन् भने अब हाम्रो विषय होइन त्यो तर हामीले देख्दा उनको विगत जे छ राजनीतिक परिदृश्य जस्तो छ उनले भने जस्तो कुरा यहाँ केही पनि छैन यो टोटल मिसलिडिङ हो यसबाट चाहिँ कसैलाई पनि केही हुँदैन डाक्टर साहब यो गन्तव्य अब जुन खालको तय गर्नुभयो फेरि बिचमा तोडेर यसमा सत्ता स्वार्थ भन्ने कुरा त प्रष्ट छ तर उहाँको सत्ता स्वार्थ प्रचण्डको सत्ता स्वार्थ कति भर पर्दो र दिएको होला यो तरिकाबाट जाँदा उहाँ कति रहन सक्नु होला भन्ने कुरा पनि छ यसको भविष्य कस्तो देख्नुहुन्छ अब अहिले ओलीसँगको समीकरण सत्ता स्वार्थ नै यसको कारण हो भन्ने स्टेटमेन्ट नै गलत छ यो किनभने सत्ता अलरेडी थियो त भनेपछि सत्ता परिवर्तन केका लागि किन भन्ने कुरा प्रश्न हुनुपऱ्यो ल यसमा वैचारिक र सैद्धान्तिक ध्रुवीकरण हो भने त यो माग त हामीले हिजै गरेको विचार र सिद्धान्तका आधारमा गठबन्धन हुन्छ भने त्यो अस्वाभाविक हुँदैन किनभने हिजो चाहिँ अस्वाभाविक गठबन्धन थियो त्यसो भने अब के यो उहाँहरूले भने जस्तै दिशामा जान्छ त्यही हो जस्तो समाजवादी मोर्चा भन्ने छ त्यो समाजवादी मोर्चा पनि अलग्गै छ यसमा माधव कुमार नेपालको गुन्जायस एकदमै कम देखिन्छ बाबुरामलाई पनि मन परे जस्तो छैन उनी पनि कराउँदैछन् अवसरवादीहरू पनि के के भन्दै थिए बाबुराम पनि अनि भनेपछि त हिजो त्यत्रो कुरा गरेर समाजवादी मोर्चाको कुरा गरियो त्यो पनि काँचै रह्यो अनि आजको वामपन्थ भनेको एमाले होइन नेपाली काङ्ग्रेस हो भनियो त्यो पनि छुट्यो गिर्जाबाबुसँग भएको सहमति अनुसार त्यसलाई नै नियमितता दिने र शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पूर्णता दिने वृहत एउटा योजना अन्तर्गत यो बाम काङ सहकार्य हो र यो सबैभन्दा उपयुक्त गठबन्धन हो भन्ने व्याख्या थियो हिजो मात्रै अब के भयो एकै रातमा यसलाई लात ला हान्नुपर्ने स्थिति आयो हामीलाई त भरपद्र चित्तबुद्धो मार्गचित्र दिनु पर्यो नि त के भयो त त्यस्तो के शेरबहादुरले धोका घडी गरे कि साँच्चै उनले भने जस्तो प्रतिक्रियावाद हाबी भयो यहाँ भोलि अन्तर्राष्ट्रिय समुदायसँग पनि के भन्ने त यसको वैचारिक के हुन्छ त म त त्यस्तो केही पनि देख्दिनँ हामीलाई चाहिँ त्यो चाहिन्छ डाक्टर साहब अब जुन खालको परिवेश प्रचण्डले खडा गर्नुभयो यसमा फेरि खडा गरेकै भोलिपल्टदेखि कुन पदमा को जाने कता के गर्ने भन्ने कुराको पनि अन्यलता जस्तो झगडा जस्तो उहाँहरूको देखा परौ मधेसका सरकारहरू परिवर्तन नहुँदासम्म यो गठबन्धन या यो सरकारका सामेल हुने कुरा माथि प्रश्न उठाइराखेको स्थिति छ जनमत पार्टीले मुख्यमन्त्री माग्न थाले नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीले अब प्रदेशहरूमा लगभग अडतिस भन्दा बढी जम्मा जम्मा अडतिसभन्दा बढी मन्त्रीहरू काङ्ग्रेसले गुमाउनु परेको स्थिति हुने रहेछ अब यो प्रदेशदेखि केन्द्रसम्मै अब एक खालको सरकार परिवर्तनका खेलहरू हुँदा अबको राजनीतिप्रति जनताको मनोविज्ञान कस्तो बन्ला र अब अब अब, अब कसरी अगाडि जान्छ प्रचण्डको काम कारवाही भन्ने देख्नुहुन्छ कस्तो देख्नुहुन्छ अब एकचोटि पहिरो लडे जस्तो लड्ने भयो अब माथिबाट पहिरो लड्यो भने के हुन्छ त त्यसले ओर्तेर पर्तेर रुख बिरुवाहरूलाई पनि कति घरहरूलाई पनि क्षति पुर्याउने भयो जीव जीवाणु थिए मान्छे नै थिए भने पनि तिनीहरू पनि सतचूर्ण हुने भए यही नै हुन्छ पहिरो लड्यो भने त जहाँसम्म अडतिस मन्त्री जाने भए भन्ने कुरा छ हिजो एमालेका पनि त अडतिसै गएका थिए त्यो कुनै विषय होइन विषय के हो भने अब जस्तो जनमत पार्टीले भन्यो हामीलाई मुख्यमन्त्री चाहिन्छ चा। समुन्नत पार्टीले भन्यो हामीलाई मुख्यमन्त्री चाहिन्छ यो चा। नेपाली जनताको विषय बन्छ त भनेको मैले चाहिँ यसले त अन्य र अस्थिरता नै थप्ने भयो हामीमाथि यस्तो किन पटक पटक गर्छ राजनीतिक दलहरू भन्ने असन्तुष्टि हाम्रो चाहिँ यसको उपादेयता के हो केही पनि उपाधेयता छैन कहिलेकाहीँ गर्दै लाँदाखेरि अप्रिय निर्णय पनि गर्नुपर्ने स्थिति हुन्छ त्यो कुरा मानियो कहिलेकाहीँ मुद्दा पनि आउँछ जस्तो ओलीको विरुद्धमा त्यति बेला संविधान गैरसंवैधानिक कदम चालेको भन्ने एउटा मुद्दालाई चाहिँ विषय बनाइयो अदालतलाई पनि त्यसमा तानेर ल्याइयो सारा शक्तिहरू एक ठाउँमा लागे राष्ट्रपतिको अधिकारलाई समेत कटौती गर्ने परमादेश पनि आयो सबै कुरा भयो त्यो स्थिति पनि अहिले होइन किनभने अहिले स्थिति त्यो होइन भने यही बाटोबाट प्रचण्ड यहाँ आएका हुन् हिजो आखिर त बारदलीले बनाएको सरकार बार त हो नि यो फेरि बारदली पुगिराखेका छन् हिजो आउनुको औचित्य के त त्यसो भने हिजो पनि प्रधानमन्त्री थिए आज पनि प्रधानमन्त्री छन् फेरि प्रधानमन्त्री छन् यी तिन चार पल्टुराम एउटा जो अपसंस्कृति छ यसको चाहिँ औचित्य के हो त भने नि डाक्टर साहब यसको औचित्य के हो अब प्रचण्डले पुष्टि गर्नुपर्ने छ उहाँले गर्नुहुन्छ होला यो अहिलेका नयाँ गठबन्धनकारीहरूले सबैको यो औचित्य पुष्टि गर्नुपर्ने दायित्व हुन आउँछ उहाँहरूले गर्नुहुन्छ होला आगामी दिनमा हामी फेरि समीक्षा गरौँला तर अहिले जुन खालको परिवेशमा नेपाली काङ्ग्रेस आइपुग्यो अर्थात् यो गठबन्धन तोडेर यो ठाउँमा राजनीति जो आइपुगेको छ यसका पछाडि वैदेशिक कुराले काम गरेको छ भन्नेहरूको पनि अभिव्यक्ति हामीले सुन्यौँ केही अनुभवी राजनीतिज्ञहरूले पनि यस्तो भनेको हामी सुनिराखेका छौँ यसमा कतिपयले चिनको सक्रियताले काम गरेको हो अहिले भनेका छन् हिजो नेकपा बन्दा पनि त्यही भन्थे मान्छेहरू कतिले भारतले अहिले चाहिँ काङ्ग्रेसलाई दण्डित गर्न चाहेको हो किनभने यस्तो यस्तो कारण भनेर कारणसहित पनि कतिपयले भनेको देखियो यसमा अन्तर्राष्ट्रिय कुरा त्यस्तो हो हुनसक्छ या हुन सक्दैन तपाईँ यसलाई कसरी लिनुहुन्छ होइन हुन त सक्ने हो तर अब यसमा आउनुकै म त्यत्रो अर्थ केही देख्न छोड्ने क्या किन एकातिर चिनको फ्याक्टरलाई देखाउने अर्कातिर भारत चाहिँ देउपालाई दण्डित देखाउन चाहन्छ भन्ने भयो अनि के विषयमा दण्डित हुनुपर्ने त देउपाले उनले त त्यस दिन बिहान पनि भनिरहेछन् प्रधानमन्त्रीलाई रिजाएर काम गर्नु मन्त्रीहरूले त्यो बिहान पनि भनिरहेछन् के त्यस्तो विषय पर्यो त जो भारतलाई प्रिय भन्नु चाइनाका लागि एक मिनट मान्न सकियो किनभने पूर्णतः चाइनालाई निषेध गर्ने भन्ने कुरा अब यहाँ संयुक्त सैनिक प्रदर्शनी पनि चाइनाकै बोर्डरमा भइराखेको छ त्यो हामी देखिरहेछौँ बाँकी त भारतको प्रतिकूल हुने गरी त अहिलेको सत्ता संरचनाले त सोचेकै छैन त अनि कहाँबाट यहाँ भारतले देउपालाई दण्डित गर्नुपर्ने विषयवस्तु चाहिँ कहाँबाट आइपुग्यो त भने के देउवा प्रधानमन्त्री छन् त अहिले प्रचण्डले हामी कम्फर्टेबल सरकार हौ भनेकै छ पटक्कै मिल्दैन त्यस कारण हामीलाई चाहिँ के मिल्छ चाहिँ के त यो समीकरणभित्र -काई काहीँ न काहीँ अन्तर्राष्ट्रिय खेलोमेलो चासो त पक्कै होला त्यसलाई कसरी हेर्नुहुन्छ त यो सरकारको अहिलेको समीकरणबाट जुन सरकार बन्दैछ अहिले यसको यसको अन्तर्राष्ट्रिय खेलोमेलो कतातिर जोडिन्छ हिजो त अब भारत अमेरिका भन्ने थियो ओलीले चुच्चे नक्सा दायाँ बायाँ व्रत जान्ने भएर चारबुधे सम्झौता कार्यान्वयन नगरेर यस्तो भएको आदि इत्यादि सबै कुरा भइराखेकै हुन् नेपाली बजारमा यी चर्चा भइराखेकै हुन् त्यस अन्तर्गत मान्छेहरूले भन्थे यो अमेरिका र भारतको सरकार हो कम्फोर्टेबल सरकार हो प्रचण्डले भनेकै थिए अहिले यो चाहिँ कसको कम्फोर्टेबल सरकार हो अब त्यही त गाह्रो छ नि त अस्ति दुई दिन अगाडि मात्रै पनि चार बुन्दे गर कुरा गर्दै थिएँ साथीहरू अब अहिले चार गुन्दे जोमाथि भन्यो उही चार बुन्देको सरकार बनिरहेछ त्यहाँ त के त्यो पनि मिल्दै मिल्दैन त्यस कारण हरेक कुरामा बाहिर देख्ने हाम्रो मनोविज्ञान पनि पर अब परिष्कृत हुनुपर्छ कि जस्तो लाग्छ मलाई मुख्य कुरा चाहिँ प्रचण्डहरूले नै भन्नु पर्यो यो किन गरिँदैछ अब यो त प्रष्ट हो कि अलिकति वर्षमान पुनको फ्याक्टर यसमा हाबी भएको भन्ने छ र त्यो बाटोबाट चिन आएको भन्ने चाहिँ छ अब चिनको टाउकामा हालेर ती हामी भारतलाई खोज्दैछौँ ती हामी फेरि चिनमा अडेसा लाग्दैछौँ भने सुन्नेले हामीलाई पनि फेरि ओहो यिनीहरू पनि भन्ने होला फेरि त्यस्तो किसिमको त्यो भावुक कुराहरू काल्पनिक कुराहरू भन्दै हिँड्नु पनि कति गुसाउँछ त्यस कारण म चाहिँ कहाँ फोकस छु भने यो प्रचण्डले यो, यो लागी, लागी, जे गरिराखेका छन् यसको अर्थ र औचित्य छैन यो घात हो यसमा विश्वासघात भएको छ राजनीतिक बेइमानी भयो यहाँ मुख्य कुरा चाहिँ यो परिवर्तनको केही पनि अर्थ सान्दर्भिक बन्दैन एमालेलाई यसको लागि जिम्मेवार बनाउने हो भने त्यसको दोष चाहिँ काङ्ग्रेसलाई जान्छ किनभने ढोक्सो थाप्ने चाहिँ ऊ हो त्यस कारण मैले हिजै भने यो पाँच वर्षको जो नेपालको राजनीतिमा यी खालका विसङ्गतिहरू पसेका छन् यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ ने त्यसैको कोपमा ऊ अहिले आफै पर आफै पर त्यति मैले बुझेको चाहिँ यति मात्रै हो यो राम्रो होइन तर यो दलहरूले छनौट गरेको बाटो हो र यसको जिम्मेवारी नेपाली अब होइन थाले नि त मान्छेले अब चित्त बुझ्यो होला नि गगन थापालाई भन्न थाले गठबन्धन भएन गठबन्धन भएन शेखरलाई पनि चित्त बुझ्यो रात दिनको गणगण एमाले पहिलो माग गरिसक्यो प्रदेश एकको सरकार जानु पर्यो पहिलो माग्यो उसले त्यो गरिसक्यो केदार कार्कीले राजीनामा दिनुपर्छ पहिलो माघ उसको त्यो आयो अब अहिले भने अडतिसजना काङ्ग्रेसका मन्त्री जाँदैछन् अनि यसबाट नेपाली जनताले चाहिँ के पायो भनेको जनताले पाउने त कुरै छैन उहाँहरू मिलिमिली यताउता गरेर अब फेरि कुनै समय काङ्ग्रेस फेरि सरकारमा आउँछ त्यो सबैलाई थाहा था छ उहाँहरू यसै गर्नुहुन्छ तर यसो गर्नेको खेलोमोभित्र आ, को यो परिस्थितिले लैजान्छ कता भन्ने कुरा चाहिँ अहिलेको महत्त्वपूर्ण विषय हो अब लैजान्छ त अब यो कुनै खास कार्ययोजना अन्तर्गत आएको हो भने लैजान्छ त्यतै नै अब हजुआर हावामा आएको भनेदेखि कतै पनि लैजाँदैन यत्तिकै हल्लिरहन्छ पेन्डुलम भएर हल्लेको हल्लै गर्छ नि त अब प्रचण्ड जे यो निर्णय गर्न बाध्य भए त्यसको कारण चाहिँ प्रदेश एकको नेपाली काङ्ग्रेसको भूमिका प्लस काङ्ग्रेसको महासमिति बैठकमा गरेका निर्णयहरू यी कुराले नै प्रचण्ड बढी प्रश्न उठाए काङ्ग्रेसप्रति गठबन्धनमा प्रचण्डले भन्ने खालको तर्क पनि हामीले सुन्यौँ यो तर्क त्यस्तो खालको बलियो तर्क हो साहब होइन यो तर्क बलियो होइन किनभने यसमा पुनर्विचार गर्न काङ्ग्रेस तयार थियो यो गगन थापाको कुरा हो भन्ने पनि प्रष्टै थियो त्यो शेखर कोइरालाको कुरा को mm -hmm. हो भन्ने पनि प्रष्टै थियो तर शेखर पनि पछि हट्न तयार भएको हामीले देखेकै छ एक नम्बर त हाम्रो अगाडि छ नि त एमालेसँग मिलेर त्यो खैला बैला गरे शेखरले तुरुन्तै फेरि उनी प्रचण्ड भए ठाउँमा आए त्यो पनि हामीले देखेकै छ म चाहिँ यसमा के भन्न चाहन्छु भने अहिले जे भनिएको छ प्रचण्डले भनेको भनेर जनयुद्धलाई मूल्याङ्कन गर्ने दृष्टिकोण हिन्दू धर्मको कुरा गठबन्धनको कुरा मुख्य रूपमा यो उठाएको छ नि त प्रचण्डले हिजो ओलीलाई पनि के भनिन्थ्यो भनेदेखि संसद विघटन गरेको कुरा चाहिँ नदोर्याउने भन्ने सहमति भएकोमा हठात ओलीले चाहिँ त्यो कुरा उठाइदिए अनि म राम भएर देवबाबा ठाउँमा आएँ भन्थेँ उनी भनेपछि त यो उनको जुन विश्वसनीयता हो त्यो एकदम स्खलित भएर गएको छ र त्यसमा सिक्वेन्स मिलिरहेको छैन र त्यस्तो कुरालाई चाहिँ पुराना विषयहरू झिकेर न्यु खोजे प्रचण्डले भन्ने प्रतिक्रिया दिए काङ्ग्रेसका नेताहरूले खै यो विषय चाहिँ प्रचण्डले मुद्दा चाहिँ प्रदेश एकदेखि काङ्ग्रेसको महासमिति बैठकसम्मका निर्णयहरूलाई मुद्दा बनाएर यो निर्णय लिए भन्ने कुरा अहिले आएको हुनाले मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेँ डाक्टर साहब यो जुन खालको परिस्थिति तयार भयो अब एमालेहरूका लागि चाहिँ कस्तो खालको चुनौती छ तपाईँले देख्दा अब एमालेहरूका लागि कथा दोहोरिन्छ कि दोहोरिँदैन भन्ने नै चुनौती छ मुख्य त अब एमालेकै चुनौतीलाई हामीले छलफल गर्नु पऱ्यो प्रचण्ड त जसो पनि गर्छ प्रचण्ड त पल्टुराम हुन् ठप फर्केर आइहाल्छन् एक नहीं। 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 तो तो वहा वहा लात दिएँ भनिदिन्छन् सकिन्छ दक्षिणपन्थी भड्कावलाई मैले लात्ता हानेर फेरि वामपन्थी राष्ट्रवादको पक्षमा आएँ भनिदिएर भइहाल्छ प्रजातान्त्रिक लाइन नै आज राति सपनामा मैले गिरिजा बाबुलाई देखेँ उहाँले मलाई यसो भन्नुभयो भनिदिइहाल्छन् यसो भन्दा पनि भयो भन्दा पनि हुने रहेछ यो तर्क तर एमालेको चाहिँ चुनौती तपाईँ के अब एमालेलाई के भइदिने भयो भने अब ठिक्क चाहिँ जस्तो भनौँ न प्रचण्डले अब आदि आधी गर्ने भने छ सुनेअनुसार अब आदि आदिको अन्तिम वर्षमा फेरि यही गरिदियो भने एउटा चुनौती यो छ एमालेलाई त्यसपछि एमाले प्रतिरक्षामा रहनु पर्ने हुन्छ अब किनभने प्रचण्डको पल्ला भारी हुँदै जान्छ अब यहाँ राष्ट्रिय सभाको अध्यक्ष प्रथम चरणको त्यो एउटा कुरा छ चा। त्यो चाहिँ यता दिने भन्ने कुरा भइ नै सक्यो टिआरसी विधेयकको कुरा पनि उति नै आइरहेको छ अहिले के कोसँग टिआरसी विधेयक त्यो अझ महँगो पर्छ यिनीहरूलाई किनभने त्यो टिआरसी विधेयकमा जुन एमाले प्रतिकार गरिराखेको भन्ने कुरा छ त्यो प्रतिकार गर्नुपर्ने चाहिँ नेपाली काङ्ग्रेसले हो किनभने नेपाली काङ्ग्रेस चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग बढी रिलेटेड विचार लिएर हिँड्ने शक्ति भयो नि त त्यो चाहिँ नेपाली एमालेलाई टाटो लगाइदिएको छ यिनीहरूले यहाँ के कारणले त्यो भएको म बुझ्दिनँ यो अझ खराब हुन्छ माओवादीको लागि किनभने अब अब, अब, अब एमाले यहाँ आउने बित्तिकै काङ्ग्रेस बाहिरिन्छ र उसले के भन्छ भने जघन्य अपराधका मुद्दाहरूमा कम्प्रोमाइज गर्न सकिँदैन किनभने इन्टरनेसनल कम्युनिटीको स्पिड पनि त्यही छ भनिदिन्छ उसले हो पनि वास्तवमा त्यही अनि अहिले अहिलेको अन्तर्राष्ट्रिय समुदायको चासोलाई युद्ध अपराधका विषयमा And... माइनस गरेर जाने तागत त विश्वकै छैन अनि भनेपछि And... यहाँका बलवीरहरूको त होला भन्ने oh... त्यत्रो कल्पनै गर्न सकिँदैन त भनेपछि टिआरसीले पनि माओवादीलाई पे गर्ने म देख्दिनँ तर प्रचण्डको उद्देश्य चाहिँ टिआरसी विधेयक र केही अन्य कानुन निर्माणका कुराहरूलाई नै फोकस गरेर उनले यो गरेका हुन् त्यो सम्पन्न हुने बित्तिकै उनले अर्को निर्णय गर्छन् उनको मुख्य चाहिँ अहिले टिआरसी विधेयक नै हो यसमा एमाले नै बढी अवरोध गर्न सक्ने भएको हुनाले देउवासँगको एक खालको सल्लैसँग यो काम भइराखेको छ भन्ने खालको तर्क पनि हामीले सुन्यौँ यो केटाकेटी तर्क हो अब हो यस्तो पनि बुझाइको विषय बनाउनु पऱ्यो भने त हामी पनि सिद्धिन्छौँ नि अब यसभित्र बि किन मैले नै हिजो के भनेको थिएँ भने प्रधानमन्त्री हुने पालो त प्रचण्डको थियो हिजो अब त्यहाँ दिन सक्ने स्थिति बनेन मेरो विचारमा मिली भगतमा देउपाले उनलाई उता पठाएका थिए किनभने यहाँ गनगणन गरिरहन्छन् त्यसो पनि लौ त अब तिमीहरू गनगन रहेछ जाऊ त भने मन्त्री हटाउँदा पार्टी फुट्ने भयो देउपाको पनि यता टिआरसी विधेयकको पनि समस्या आउने भयो माओवादी पनि मन्त्री हटाउने सिलसिलाले पार्टी फुट्नेतिर दुइटै पार्टी फुट्ने स्थिति भइसकेपछि देउवासँग सल्लै गरेर एकछिनलाई यो गरौँ न त हेरौँ हाम्रा केटाहरू पनि के गर्दा रहेछन् परिस्थिति पछि फेरि बनाउँला भन्ने यो एउटा खालको गोप्य भित्री सहमति अन्तर्गत प्रचण्डले यो निर्णय लिएका हुन् भन्ने मान्छे पनि भेटिए बजारमा अहिले त्यो त मैले नै दुई महिना अगाडि झिकिदिएको नुस्खा हो किनभने म पनि कसरी यस्तो भयो होला त भन्ने तर्क गर्थेँ पछि मलाई यिनीहरूले मिली भगतमा नै यो गरेको रहेछ भन्ने लागेर म दुई चार महिनादेखि त्यस्तो भन्न थालेको थिएँ अब अहिले यो केसमा त्यस्तो होला कि नहोला डाक्टर त्यो त एकपल्ट भइसक्यो भइसकेपछि अर्कोचोटि हुनलाई के छ र भनेको नि एकचोटि नै गति छोड्नु पऱ्यो त्यसपछि त के हो र अब त्यति तल सोचेर बहस गर्नुपर्ने शङ्का गर्नुपर्ने ठाउँमा नेताहरू आइपुगे यो सा आफैमा सकारात्मक कुरा छैन अब यसमा यो राजनीति अहिलेको जुन राजनीतिक सङ्क्रमण छ जुन खालको निराशा छ जुन खालको एउटा अकर्मण्यताको स्थिति छ यसभित्र प्रचण्डले चाहिँ यी सबै बन्धन र घेराबन्दीहरूलाई म लात ला हान्न पनि तयार छु भनिसकेपछि त्यसलाई कुन रूपमा बुझ्ने त अब अब के के दायित्व छन् प्रचण्डका अगाडि प्रचण्डले गरेर देखाउनु पर्ने र प्रचण्डले यी कुरालाई व्यवहार त हो भन्ने पुष्टि गर्नका निम्ति के के गर्नुपर्ने अवस्था उनका लागि के के गर्नुपर्ने चुनौती छ डाक्टर डाटसा त्यसको लागि त सबभन्दा पहिला आफूले जेका लागि जनयुद्ध गरेको त्यो पङ्क्तिलाई सम्झिनु पऱ्यो अङ्गभङ्ग बेपत्ता विस्थापित बलिदानी सहित पीडित आहत कमैया मजदुर किसान तल्लो वर्ग यसका लागि नै जनयुद्ध भएको थियो यदि उनले यसमा आफूलाई ठिक ठाउँमा ल्याएको भन्ने हो भनेदेखि पहिला यो आठवटा कुरामा पुनर्विचार गर्नुपऱ्यो आत्मसमीक्षा गर्नुपऱ्यो आफ्नो आत्म साथ गर्नु पऱ्यो पहिला त यो गर्नुपऱ्यो यो जगमा अनि सैद्धान्तिक ध्रुवीकरणको विषयवस्तु त्यसको लागि समाजवादी मोर्चाको कुरा त्यसपछि आफूले जे गर्छु भनेको छ त्यो परिवर्तन दिशातर्फ यो आन्दोलन लैजाने कुरा हिजोको जनयुद्धको स्पिडमा फर्किने कुरा सिधा सिधी त्यो प्रचण्ड सुध्रेका हुन् भने सुध्रेका हुन् भने त्यसमा झोला बोकिदिनु पर्यो रवि लामी छानेर उपेन्द्र यादवहरूले सँगै त्यो त्यो घोचागारा घोचाघाँडा बोक्न हामी तयार छौँ भन्ने देखियो उहाँहरूको निर्णय हेर्दा अब त्यस्तो घोचाघाडा त हिजो पनि भन्थे त्यसले त्यसमा हामी भर गर्दैनौँ के गर्नु पऱ्यो के कार्यभार प्रचण्डलाई छन् त भन्दा मैले उहाँलाई कार्यभार गनाइदिएको यी कार्यभारहरू छन् उहाँ साँच्चै चाहिँ निष्ठाको कुरा गर्ने हो साँच्चै लात हान्ने हो साँच्चै ठिक ठाउँमा फर्केको हो प्रतिक्रियावादीले प्रयोग गर्न लागेको थाहा पाएकै हो भनेदेखि हाम्रो कुनै प्रचण्डसँग दुश्मनी छैन नि हाम्रो कुनै विचारसँग पनि बैरभाव छैन हाम्रो त भिन्न मत कहाँ हो भनेदेखि विचारलाई चाहिँ खास्टो बनाएर रा, नेपालको राजनीति दुरुपयोग गरियो र डेमोक्रेटहरूले काङ्ग्रेसहरूले डेमोक्रेट र डेमोक्रेसीको आदर्शलाई दुरुपयोग गरे वामपन्थीहरूले चाहिँ एउटा वाम आदर्श र कार्यदिशालाई दुरुपयोग गरे हामीले यी दुइटैलाई समदुरीमा राखेर आलोचना गरेको बिन्दु भनेको चाहिँ यो हो ठिक छ त्यसो भने यो आधारमा तिमीहरू एउटा सहकार्य गरेर जान्छौ भने हामीलाई आनन्द नै लाग्छ केही पनि भन्नु छैन तर अहिलेसम्मको अभ्यासले के देखायो भने यो चाहिँ यिनीहरूको खेलमेल मात्रै हो यिनीहरूको यो गोरखधन्दा मात्रै हो यो भात खरा उख्ने कुरा मात्रै हो जन्त जन्ती जाँदा त्यस्तो हुन्छ क्या जन्ती चाहिँ एकदम भोग लगाएको हुन्छ आठ घन्टा हिँडेर पुगिन्छ पुगिन्थ्यो उहिले भएर पुगिन्थ्यो त्यहाँ चाहिँ भात खरौ भन्ने एउटा दुईजनाको टिम अगाडि छानेर पठाउनु पर्ने थियो त्यो भात खरौमा पर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्थ्यो क्या हामीलाई किनभने भोकले मर्न आँटेको भइन्छ आठ घन्टा भोकै हिँडेको भइन्छ जन्तीमा त्यहाँ बसेर कति बेर खाना आउनेहरू ठेका नै छैन भातखराउले छिटो खाना पाउने पनि भयो टिको लाएर दक्षिणा पनि भेट्ने भयो दुइटै कुरा हुने भयो यो भातखराउ राजनीति जुन खालको छ डाक्टर साहब अब यसमा भोलि आगामी दिनमा कस्तो जान्छ भन्ने कुरा त हेर्न बाँकी छ तर यसले मन्त्री बाँडफाँड आदि इत्यादि सरकारका पद बाँडफाँडका विषयमा जुन खालको बखेडा अझैदेखि झिकेको छ को, को, को गृहमन्त्री हुने को मुख्यमन्त्री चाहिने को कसरी यसको भागभण्डा मिलाउने भन्ने कुराको टुङ्गो चाहिँ नलागेकै देखिन्छ त्यो भागभन्डाको अन्यल चाहिँ अहिले कायम राखेरै उहाँहरूले हतारमा यो निर्णय गर्नुभयो भन्ने स्थिति देखा परेको छ अब रवि लामी छानेका पनि गृहमा चर्चा आइराखेका छन् यो उहाँहरूको यो गन्जागोलले नै फेरि बाटो तुरुन्तै मोड्नुपर्ने स्थिति त आउने होइन भन्ने खालको शङ्का गर्ने स्थिति पनि देखा पऱ्यो आज बिहानैदेखि तपाईँ के भन्नुहुन्छ यो के छ स्थिति यही कुरामा हाम्रो अलिकति असहमति हो नि त अब उहाँहरूलाई यही ठाउँमा आउनु थियो भनेदेखि त यी कुराहरू मिलाएरै आइदिएको राम्रो हाम्रो हुन्थ्यो नि त त यो झन् झिजो नेपाली जनताले किन बहन गर्नुपर्ने भन्ने क्या हाम्रो यसमा रवि चाहिँ किन मिसिएका हुन् उनी प्रति उनीप्रति अलिक उनी फरक खालको मान्छेहरूको अपेक्षा हो नि उनलाई मत हाल्ने मान्छेहरूको अपेक्षा तर उनी पनि यसैमा गएर बग्न पुगे यसैमा मिसिन पुगे यो यस यो रविको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साह रवि त रवि यो जुन मूल प्रभावका भनिएका राजनीतिक पात्र प्रवृत्तिहरू जस्ता हुन् रवि लामी छाने पनि त्यस्तै हुन् भनेर नै हामी रि रिजर्भेसनमा बसेका हौ नि त नत्र त रवि लामी छानेपट्टिबाट त मलाई त टिकटकै अफर थियो त यत्र राजनीतिक दलहरू त यस्ता भए भने जेठामाको त्यो गति कान्छा मामाको भाँग्राको धोती भन्थेँ नि म कारण यो नि त जनयुद्ध लडेर आएको त यस्तो निस्क्यो चौध वर्ष जेल बसेको यस्तो निस्क्यो पञ्चायतले जिब्रो काटिदिएको भनेको शेरबहादुर त्यस्तो निस्क्यो अनि यिनीहरू चाहिँ कस्ता निस्किन्छन् त भन्नेमा हामीलाई ठुलो दुविधा थियो अहिले पनि हामीले चाहिँ त्यो कितालाई खुलस्त गरेका छैनौँ किन रवि लामी छानेहरू ले जुन समुदायलाई प्रतिनिधित्व गर्छन् त्यो अहिलेको एउटा आशाको केन्द्र हो नि त त्यो रवि लामी छानेको मात्रै कुरा होइन यहाँ बालन शाहको त्यहाँ अर्को साम्पाङको यिनीहरू यिनीहरू त यिनीहरू निजी होइनन् व्यक्तिगत होइनन् नि यिनीहरू यो त एउटा यो राजनीतिमा थुप्रिएको कुणा कर्कट को विकल्पमा आएको प्रवृत्ति हो नि त यो रवि लामिछाने एक्लै पनि होइन त्यसैले हामीले हर्को साम्बागलाई भनौँ तिमी तिमी त परिवर्तनको सम्भाव हो तिमी त नयाँ एउटा आशाको बिन्दु एक्लै तिमी मात्रै होइनौ भन्ने हाम्रो तर्क यो थियो उनले हामीलाई नै खारेज गरिदिए अब रवि लामी छाने भए भए ठाउँमा आउँदा के हो त उनको के कारणले सत्तामा जानुपर्ने प्रष्ट हुनु पर्यो त्यो तर यी यी दलहरूलाई चाहिँ म के भन्दैछु भने तिमीले सबभन्दा पहिला आधार तयार गर्नु पर्यो जस्तो के हुनु पर्यो प्रधानमन्त्री प्रधानमन्त्रीले चाहिँ काम चलाउन सजिलोको लागि गृह बन्दोबस्त र चाहिँ अर्थ सञ्चालन परराष्ट्र देमक्र... पनि यदि डेमोक्रे डेमोक्रेटिक एक्सर्साइजमा जाने भने यो तिनवटा त स्वत प्रधानमन्त्रीको भागमा जाने मन्त्रालय हुन्छ नि किनभने मुख्य त यसमा पात्र प्रधानमन्त्री हो नि त पहिला सिद्धान्त तय गर्यो भने यी विवादहरू आउने नै थिएनन् अब ल यसमा उनीहरू के गर्छन् त्यसपछि त त्यो स्ट्रेन्थ पोलिटिकल स्ट्रेन्थको आधारमा महत्त्वपूर्ण मन्त्रालयहरू विभाजन गरिनुपर्ने भन्ने दोस्रो सिद्धान्त त्यो हुन्छ नि त त्यो गर्ने बित्तिकै रवि लामी छाने गृह रवि लामी छाने गृह भन्ने समस्या त स्वतः समाधान भइहाल्छ तर अब त्यो कुरा चाहिँ अस्पष्ट राखिदिएपछि अनि किचोलो आउँछ जस्तो एमाले एकाउन्न सालमा एमालेको अल्पमतको सरकार बनाएका बेला के भयो भनेदेखि यिनीहरू त यिनीहरू त क्रान्तिकारीबाट आएका हौ भन्थे मनमोहनहरू संशोधनवादी लाइनबाट आएको भन्ने कुरा थियो मार्क्सवादी र माले मिलेर एमाले बनेको थियो उनीहरू मनमोहनलाई विश्वास गर्दैनथे फलस्वरूप उनीहरूले के गर्यो भने मनमोहनलाई कुनै मन्त्रालय नै दिएर खालि रातदरबार सम्बन्धी जिम्मेवारी मात्रै दिएर उनीहरूले नौ महिनाको सरकार चलाइदिए तर्क त्यो थियो मन मनमनमाथि भर गर्न सकिँदैन क्या हो क्या हो यस्ता कुराहरू हुन्छन् त्यस कारण यहाँ चाहिँ पहिला सिद्धान्त निरूपण गरिदिनु पऱ्यो पहिला चाहिँ जस्तो अहिले वर्षमानले के भनेको छ भने जो जहाँ फिट हुन्छ त्यसलाई त्यहाँ राख्ने कुरा भएको छ कि चलो छैन भने छ अब जो जहाँ फिट हुन्छ भनेपछि त स्वर्णिम बाग्लेलाई अर्थमन्त्री दिनु पर्यो त्यसो भने फिट हो नि श्रोर्णिम बाग्ले त तर यहाँ रासोपा भन्ने बित्तिकै रवि लाने छाने भन्ने कुरा आयो माओवादी भन्ने बित्तिकै प्रचण्ड भन्ने कुरा आयो स्वतः एमाले भन्ने बित्तिकै केपिओली भन्ने कुरा आयो भने व्यक्तिमा केन्द्रित भयो क्या जस्तो समाजवादीको कुरा आयो नि त सम्पूर्ण केन्द्र चाहिँ माकुने भन्ने कुरा आयो अनि एउटा व्यक्तिमा सती जाने भन्ने सोचाइ त सही थिएन नि त तर यहाँ त त्यही भइरहेछ यहाँ त्यही भइरहेछ जस्तो अब म जस्तो यो रासोपाको हकमा म के भन्छु अहिले अर्थतन्त्र बिग्रेको छ त्यसलाई छ एउटा प्रेजेन्टेबल अर्थमन्त्री हामीलाई चाहिएको छ र अहिले सबभन्दा प्रेजेन्टेबल भनेको वास्तवमा स्वर्णिम बाघले नै हो तर रवि लामी छाने नै हुनुपर्छ भन्ने कुरा यहाँ आयो मैले यसो भन्देँ होइन हाम्रो नेतालाई चाहिँ दाइना देवरे भन्छ फेरि साथीहरू रिसाइहाल्छ स्वर्णिङबागलेसँग त मेरो त परिचयले हो नि वास्तव स्वर्णिम अर्थमन्त्री भए मलाई उसले के हो र बरु रवि लामी छाने नै गृहमन्त्री भयो त मलाई बनाउँछु पहिल्यै भनेका छ उनले भाषण गर्दै भनेका छन् भनेका छन् चितवनमा अँ त्यसो भनेरै चुनाव जितेका आउनु होइन त मलाई त रवि लामी छाने ला यसलाई ला बनाउनुपर्छ भन्दा पनि फाइदा छ नि त तर त्यो होइन राष्ट्रपा परिवर्तनको एउटा जुन किरी भएको हुनाले त्यसले एउटा प्रतिभा देखाउने र त्यो प्रतिभालाई अझ बलियो बनाएर रा भोलिको राजनीतिलाई सुदृढ गर्ने यो राष्ट्रपाको चाहिँ कार्यदिशा हुनुपर्छ यो हुन्छ तत्त्व कुरा तत्त्व तर हो तर यो कुरा परिवर्तनको जुनकिरी हुनुपर्छ भन्दा पनि अनि मुङ्राले हानेरै अघि बढ्नुपर्छ भन्ने लाइनमा गए साथीहरू यसको त केही दबाई छैन नि त त्यस कारण मैले माओवादीको हकमा पनि त्यो भनेदेखिको एमालेको हकमा त हिजैदेखि मैले भनेको कुरा के मैले हिजै भनेको थिएँ सबभन्दा सेफ पोलिटिक्स चाहिँ एमालेसँग छ म भन्थेँ नि किन गल्तीको नाइके भनेको काङ्ग्रेस सबै मैले भने सम्पूर्ण पाँच वर्षको जो राजनीतिमा कुणा कर्कट थुप्रिएको छ यसको जिम्मेवारी नेपाली काङ्ग्रेसलाई जान्छ माधव कुमार नेपालको निर्णय त मैले कहिले पनि सही भनिनँ अब आजको उहाँको हविगतलाई चाहिँ के भन्नुहुन्छ हो अब के अब म भेट्न जाउँला भन्दैछु अब किन अब माधव किनभने किनभने किन अहिले भेट्न योभन्दा बढी पनि एउटा नेता हो हान्न राम्रो हुँदैन नि त उहाँले त टोटल पार्टी फुटाउनु सबभन्दा ठुलो गल्ती हो त्यो सिकाएकै उहाँले नै हामीलाई हो फेरि कुनै केपिओलीले सिकाएको हो र हामीलाई भने नि माधव नेपालले नै सिकाएको हो पार्टी फुटाउनु गल्ती हुन्छ पार्टी फुटाउनु ठिक हुँदैन एमाले भनेको मूल प्रवाह घर हो सारा भँगालाहरू नदी ना नाला मिलेर महासागर बनेको हुन्छ भनेर लेख्ने नै माधव गुवा नेपाल होइन हिजो अब भेटेर के सुझाव दिने विचार छ त तपाईँको अब ब... रियलाइज गर्नुहोस् विपसना जानुहोस् योगा गर्नुहोस् भन्छु मेमवार लेख्नुहोस् भन्छु मलाई सबैभन्दा मन पराउने नेता हो कि माधव गुवा नेपाल मलाई यति पीडा हुन्छ कि यो दुई वर्ष मैले माधव गान्धी नेपाललाई ने आलोचना गर्नु पऱ्यो के केही अर्थ छैन नि नलिनु छ नदिनु छ के मतलबको कुरा भयो तर पनि समाजको सम्पत्ति हो राजनीतिको सम्पत्ति हो देशको एउटा नेता हो भन्ने हिसाबले यही गरला भन्ने डरले क्या अब अब उनीहरूले त्यो संविधानको धारा पनि पर्दा रहन्छन् क्या यिनीहरू अस्ति केपिओलीले भने नि त एउटा मान्छे लन्ठङ लन्ठुङ बाटामा प्रधानमन्त्री हुन्छु भन्दै हिँड्दैछ भन्थे वास्तवमा त्यो धारा अनुसार माधव कुमार नेपाल प्रधानमन्त्री हुने उपाय नै हुँदैन अरे कहाँ संविधानको धाराले पनि भएन नैतिक धाराले पनि भयो होइन नैतिक त पन्चीको तर अब यहाँ त के भन्नु यिनले राजीनामा दिने बित्तिकै अर्को धारा आकर्षित हुन्छ नि त ठुलो दलको हैसियतले भन्ने कुरा आउँछ ठुलो दलको हैसियतले पनि नो भनिसकेपछि मात्रै अनि एउटा सांसद भन्ने कुरा आउँछ त्यहाँ फेरि हो त्यो चाहिँ माकुने मान्छन् अब डाक्टर साहब एउटा प्रचण्डले यी सबै कुराको निकासका लागि होला माधव नेपाललाई पनि समेट्नुपर्छ भन्ने विचारधाराले होला कि के हो अब वाम वृहत वाम एकताको कुरामा म जोड दिन्छु अब त्यो अभ्यासमा हामी लाग्छौँ भन्ने खालको प्रचण्डको अभिव्यक्ति पनि देखियो त्यो खालको एकतै गरेर एउटै पार्टी बनाएर जाने स्थिति कतिको मजबुत देख्नुहुन्छ प्रचण्ड के भन्दै हुनुहुन्छ बताइदिनुहोस् त त्यो गर्ने बित्तिकै त्यहाँबाट त्यो गर्ने बित्तिकै र रवि लामी छानालाई गृह नदिने बित्तिकै पहिलो त त्यहाँबाट रवि लामी छाने बाहिरिन्छन् अनि जनमत पार्टीको कुरा आउँछ अनि उन्मुक्ति पार्टीको कुरा आउँछ अनि राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बन्छ अब कहिले बन्छ त्यो चाहिँ पर्खिने कुरा आयो हुन्छ चाहिँ त्यही अनि के भयो त त्यसबाट भनेको नि मैले चाहिँ त्यही हुन्छ होइन अब चित्रबहादुरहरूले यसमा कसरी जवाब दिनुपर्छ अहिले चित्रबहादुर केसीहरूले अब गठबन्धन उहाँ यतै लाग्नुहुन्छ कि अब यो गठबन्धन टुटेकै गठबन्धनतिर प्रतिपक्षमा रहने देख्नुहुन्छ कि के देख्नुहुन्छ डाक्टर साहब चित्रबहादुरको पनि खुब चर्चा भयो अघिल्लो गठबन्धनमा उहाँको भूमिका मुटुमाथि ढुङ्गा राखे अब थाहा पाउनुभयो होला उहाँले अब त थाहा पाउनु होला नि त के भूमिका खेलिएछ भन्ने कुरा थाहा होला नि अब त चित्रबहादुरलाई यति मात्रै भनौँ न अहिले त्यत्रो धेरै अर्थ पनि उहाँले राख्नुहुन्न खासमा सदनमा तर पनि बुढो नेता चर्चा धेरै भयो विगतमा त्यस कारणले मैले अलिकति जोडेको उहाँलाई पनि सम्झौँ न यस्ता बेलामा भनेर डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जुन खालको परिस्थिति खडा भएको छ तपाईँ आम दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ अब उत्तेजित नहो हामीहरू संयमित हो आफ्ना नेतालाई चिन्नु विचार हामी कोही विचारक हौँ भने विचारलाई पनि अगाडि ल्याउँ हाम्रो परपीडक मनस्थिति छ हाम्रो त्यो परपीडा बहादुरी हुँदैन त्यसमा पनि आत्मसमीक्षा गरौँ सांस्कृतिक र वैचारिक दृष्टिकोणले हामी जम्मै चाहिँ स्खलित भइसक्यौँ हाम्रा जुन सांस्कृतिक धरोहरहरू थिए हिजो हामीले जे जनवादी संस्कृति भन्यौँ जनवादी कलाकार भन्यौँ देशभक्तिका कुरा गऱ्यौँ वामपन्थ भन्यौँ लोकतन्त्र भन्यौँ त्यो सब आचरण त हामीसँग केही पनि रहेन नि त फलस्वरूप हाम्रो देश टाक्सैको टाक्सै छ हामीलाई कसैले गन्ती गर्दैन हाम्रो कुनै मर्यादा रहँदैन हाम्रै कारणले हो नि त कति हेपे त आज हामीलाई विदेशीहरूले कैयौँ मुलुकमा भ्रमण गर्दाखेरि हामीलाई एराइभल भिसा दिन्थ्यो आजभोलि हामीलाई भिसा दिन छोडिसक्यो हाम्रो पासपोर्ट चाहिँ बुरुन्डीभन्दा पनि तल पुगिसक्यो सम्झौँ हामी हाम्रै कारणले यो भएको का हो नि त म आम साथीहरूलाई चाहिँ यो भन्न चाहन्छु हामीले बाटो बिराइसकेको छ हामी अझ अप्ठ्यारोतिर गइरहेछौँ र यसको कारक हामी हौँ यसको अगुवा हाम्रो नेता हो त्यसलाई हामी अलिकति वार्न गरौँ न सम्भव हुन्छ भने एउटाले त भनौँ यो के हो भनेर प्रचण्डकै अहिलेको स्टिपिङ कुरा गर्दाखेरि छँदै थियो त प्रधानमन्त्री छँदै थिए एमाले सपोर्ट गर्छु भनेकै थियो सारा कुरा भएकै थिए किन जानु पर्यो देउपा भए ठाउँमा किन जानुपर्छ भनेर एउटा चित्रबहादुर केसीले त प्रश्न उठाइदिनु पर्दैन ल ठिक छ फेरि यता आउने कुरा भयो कमिटीमा बैठक भयो कि छलफल भयो कि भयो त यो माओवादीको बैठकमा यो विषय उठ्यो कि उठेन उठ्यो भने यसमा भिन्न मत कसैले राख्यो कि राखेन लगभग यस्तैलाई लिएर त हिजो हरिबोल गजुरेलले सल्लाहकार र राजीनामा दिएको हो नि त बुझिन्छ नि त कुरा त हरिवोलले त बुझ्दा रहेछन् कुरा भन्ने देखियो अहिले यिनै कुरा त त्यहाँ हुनुपर्छ नि त यी कुराहरू त्यहाँ उठे कि उठेकी नि त हरिबोलजीलाई पनि म यो सोध्न चाहन्छु यस्ता कुराहरू त्यहाँ उठे कि उठेनन् तपाईँ महिने पछि चाहिँ समूह बदल्नुहुन्छ चा। कहिले यता भन्नुहुन्छ कहिले उता भन्नुहुन्छ यसले पार्टीलाई के फाइदा हुन्छ भन्ने प्रश्न उठाउनु पर्दैन सबका सब, सब मृत जस्तो लाग्छ मलाई जागो उठु भन्न चाहन्छु म ती सबैलाई हवस् साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँले धेरै दिनुभयो हवस् धन्यवाद